रोल है कि किसने बता पाहम जो उनका रोल है तो फिर बना मैंने एक तो लाइट पकाया था किस पति किसने बता मामी जो है लाइट बोला बंदे बोला हाँ जो हाँ वो किसने बता बना देखो अन्य कौन सुने जो बंदे अरे आराम रो वेरी वेरी कुल माले क्लास जो नॉन सा आधा दिशा सत्तर तो साल तो वो ऐसा अब कुछ मैं ना करता हूँ बते आधा विशेष दिमाग का कच्चा नो मत कोविड मत इन बरसों को विशेष दिमाग का कच्चा ये जो नानो को लगी वेरी वेरी कुल माले अनुभव में काम कर गुरमान शेर ना बीजा सान जिला गुरमान गुरमान वेदी गुरमान असुर ना बीजा सान जिला गुरमान Yeah, off the run. Hey. Off. Burma screen share na bisa san jilo ni. Jilo? Ah, jilo Burma. As. अंडे सूर्य हाँ जलो जलो ता बंदे ओन ना ये रह गये ला नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स इसे माते बुको मिले के लिए लिए अब सूर्य गर्म है इटा हाम्रो विषय यो कसरी भावना गर्नुपर्छ चलिरहेको थियो अनि यसमा यही संसर्गमा हामीले अस्ति चतुर्धातु उठानको कुरा आएको थियो त्यसमा चारवटा धातुहरूमा पठुई आप तेज वायो चार प्रकार को धातुर में पनि पृथ्वी धातु बीस प्रकार का तेजो धातु चार प्रकार का वायु धातु छ प्रकार का र अर्को पृथ्वी आपो आपो धातु बाह्र प्रकार का छन् भनेको थिए मैले अनि त्यो हाम्रो शरीर में भएका ती धातुहरू अब के हुन् त भन्ने कुरा पनि मैले अस्ति भन्छु भनेको थिए त्यसको पनि अहिले यसमा देखाएको मैले 32 कोठास भनिन्छ चार चतुर महाभूतमा 32 प्रकारका यी पदार्थहरू पाइन्छन् ती 32 प्रकारका पदार्थहरू के हुन् त भन्ने कुरा यो देखाएको कि हामीले अब कमस्थान गर्ने बेलामा चतुर्धातु उठान भनेर चारवटा धातुहरू कसरी मिलाउने के रहेछ भन्ने कुरा हामीले सम्झिनुको लागि यो पृथ्वी धातुमा पृथ्वी धातु भनेको माटोको स्वभाव भएको धातु यो 20 प्रकारका हुन्छन् ती अब केसा कपाल लोमा रौँ हाम्रो शरीरमै भएको यिनीहरू सबै नखा नङ डन्टा डाँट टचो छाला मंस मासु नारो नसारो है अट्ठी हड्डी अट्ठी मिजा भनेको त्यो हड्डीको भित्र रहेको झोल पदार्थ यो यसलाई मज्जा पनि भनिँदो रहेछ नली हाटभित्र रहने एक प्रकारको गिलो पदार्थ नेवारी भाषाबाट यसलाई स्यो भनिन्छ अनि वक्क मृगौला 11 आउँछ हडया मुटु 1 कलेजो किलोमकन झिल्ली पेहकम फियो
पफासम फोक्सो अन्त ठुलो आन्द्रा अन्त गुण सानो आन्द्रा ओडरियम पेट आमाशय परिसमल मठलुङ गिडी मगज यी 20 प्रकारका माटोको स्वभाव भएको पदार्थहरू यसलाई भनिन्छ पठुई धातु हाम्रो शरीरमा भएका यी 20 प्रकारका धातुहरू अनि आउँछ अब तरल पदार्थ पनि छन् हाम्रो शरीरमा यसलाई भनिन्छ पाली भाषाबाट आपो धातु यो 12 प्रकारका छन् पित्तम पित्त यो पाली भाषा र यो नेपाली भाषाबाट राखिएको छ पित्तम पित्त सेमङ खकार पुब्बो पिप लोइट रगत सेडो पसिना मेडो शरीरबाट निस्किने प्रकारको चिल्लो पदार्थ अथवा चिल्लोपना अस्सु आँसु वसा बोसो खेलो ठुक सिङ्गानिकन सिङ्गान लस्कन र्याल मुट्टम पिसाब यसरी 12 प्रकारका तरल पदार्थ हाम्रो शरीरमा छन् अनि तेजो धातु तेजो धातु भन्नाले चिसो र टाटो स्वभाव भएको धातु पनि छन् हाम्रो शरीरमा टाटो टाटो धातु बढ्यो भने यसरी ज्वरो आउने बेलामा हाम्रो शरीरमा तेजो धातु के टाटो धातु बढ्छ टाटो स्वभाव भएको धातु बढ्छ जस्तै चिसो र टाटो स्वभाव देखाइने धातुहरू सब चार प्रकारका छन् त्यो हो सन्तापन तेजो ताप भएर पोलेर डा हुने एक प्रकारको अग्नि धातु अनि जीर्ण तेजो भन्नाले शरीरलाई जीर्ण गरिदिने एक प्रकारको अग्नि धातु अनि परिपाचक तेजो शरीरलाई छिपाउँदै लाने एक प्रकारको अग्नि धातु परिदहन तेजो शोक र पीडाले डा हुने एक प्रकारको अग्नि धातु यसरी हाम्रो शरीरमा चार प्रकारका अग्नि धातुहरू हुँदो रहेछ त्यसपछि आउँछ वायु धातु छ प्रकारका छन् वायु धातुले हलन चलन गर्ने स्वभाव देखाउँछ ती छवटा के हुन् त भनेदेखि उद्दङ्गम वायु शरीरको माथिल्लो भागबाट निस्किने वायु अधोगम वायु शरीरको तल्लो भागबाट निस्किने वायु उच्छिट्ठ वायु पेट भित्र रहेको वायु ओठासय वायु आन्द्राभित्र रहने वायु अङ्ग मङ्गानुसारी वायु अङ्ग प्रत्यङ्गमा बगिरहने वायु अश्वास प्रश्वास वायु हाम्रो श्वास प्रश्वास है श्वास लिइरहने वायु यो श्वास प्रश्वासमा प्रयोग भइरहने वायु यसरी छ प्रकारका वायु स्वभाव हाम्रो शरीरभित्र छन् यसरी पृथ्वी आपो तेजो वायु चार प्रकारका चतुर्महाभूत हाम्रो शरीरभित्र छन् अस्ति चतुर्धातु वा उठान भन्ने जुन त्यो ध्यान कमस्थानमा आयो यो यसमा यी 32 प्रकारका पदार्थहरू यसरी छन् भनेर यसमा प्रस्तुत गरिदिएको छु है अब यो अस्ति गइसकेको विषय हो यो अब यो कसरी भावना गर्नुपर्छ भन्ने विषय हामी यसमा गइराखेकोमा 7 प्रकारका पोइन्टहरू यसमा दिएको छन् दिएका छन् तीमध्ये 10 परिबोधहरू मध्ये जुन परिबोध हुन्छ त्यसलाई हटाउने भन्ने पनि सिद्धो अघि 10 बाडाहरू आउने कसरी हटाउने त त्यो बाडा भन्ने कुरा अस्ति सिद्धो अनि दुईमा आउँछ कर्मस्थान सिकाउने कल्याण मित्र समक्ष गएर सिक्ने त्यहाँ गएर सिक्ने भन्ने कुरा पनि अस्तिकोमा सिद्धो अब 3 नम्बरमा आयो आफ्नो चर्या अनुकूल 40 प्रकारका कर्मस्थानहरू मध्ये आफ्नो स्वभाव अनुसार कुन चाहिँ कर्मस्थान हामीलाई उपयुक्त हुन्छ त्यो कर्मस्थान ग्रहण गर्ने भन्ने कुरा पनि अस्तिकोमा अस्तिको पालोमा त्यो पनि सिद्धिएको थियो अघि अब 3 नम्बरसम्म सिद्धिसकेको छ अनि आउँछ समाधि भावनाको अयोग्य विहारलाई त्याग्ने 4 नम्बरमा त्यो आउँछ आज यो 4 नम्बर सकेसम्म 4, 5, 6, 7 चारैवटा सिद्ध्याउँ कि भनेर मैले राखेको अब के हुन्छ हेरौँ 4 आउँछ समाधि भावनाको अयोग्य समाधि गर्नको लागि अयोग्य विहार छ भने
त्यो समाधिबाट माथि उठ्नु उठ्नको लागि केही विहारलाई त्याग्नु पर्दो रहेछ समाधिको लागि कर्मस्थानको लागि त्यो अयोग्य रहेको विहारमा बसेर कर्मस्थान गर्छु भनेर बस्दा हामीले त्यो कर्मस्थानको स्टेप स्टेप माथि चढ्न अलिक गाह्रो हुँदो रहेछ त्यो मार जस्तै हुने रहेछ त्यसैले त्यो अयोग्य रहेको विहारलाई हामीले त्याग्न सकेपछि योग्य विहारमा गएर कर्मस्थान गर्न सकेपछि मात्रै हामीले त्यो कर्मस्थानमा सफलता प्राप्त गर्न सकिने रहेछ है अब कसरी अयोग्य भनेर छुट्टाउने छ छुट्टाउने त भन्ने कुरा पनि यो पछि देखाइएको छ अब यसमा के भनिएको छ भनेदेखि कर्मस्थान सिकाउनु हुने आचार्य हामीलाई त गुरु चाहियो कर्मस्थान सिकाउनु हामी सिक्नको लागि सिकाउने गुरु चाहियो अब त्यो सिकाउने गुरु रहनु भएको विहार कहाँ छ त्यो विहारमा गएर हामीले कर्मस्थान सिक्नु छ त्यो सिक्नको लागि त्यो विहार र हामी बस्ने विहार सकिएसम्म आधा योजन वा एक योजन आधा योजन अथवा एक योजन भन्दा टाढा हामी बस्न नहुने रहेछ यो ग्रन्थमा उल्लेख गरिए अनुसार कर्मस्थान सिकाउनु हुने आचार्य रहनु भएको बिहारमा आफू बस्न मिलेन भने अब त्यो त्यही बिहारमा बसेर सिक्न पाए त धेरै राम्रो तर त्यो बिहारमा हामी बस्न मिलेन ठाउँ छैन भन्यो भने अब हामी के गर्ने त भनेदेखि त्यो बिहारको वरिपरि गुरु रहनु भएको बिहारको वरिपरि गब्युटी भनेको छ गब्युटी भनेको 5600 गज भन्दा त्यो 5600 गज भित्र त्यो वरिपरिको वरिपरिभित्र बिहार खोजेर बस्नु पर्दो रहेछ अथवा आधा योजन वा एक योजन भन्दा टाढा जाँदा हामीलाई अप्ठ्यारो पर्छ आउन जान धेरै गाह्रो हुन्छ यसैले सकेसम्म एक योजन भरिको भित्रमा त्यो वरिपरि बसेर हामीले कर्मस्थान सिक्दा अलि हामीलाई सजिलो हुँदो रहेछ अनि जुन अन्य अनुकूल बिहार छ त्यहीँ बसेर अब हामीले सिक्नु पर्यो यस्तो भएमा कर्मस्थान गर्दा कुनै पनि आफूलाई अब कर्मस्थान अथवा ध्यान बस्दा बस्दै कुनै अब क्वेसन अब नबुझेको त्यस्तो अन्डोल भयो भने अनि गुरु कहाँ दौडेर गुरु मलाई यस्तो भइरहेछ यो समस्या आइरहेछ अब के गर्नु पर्ला भन्ने कुरा त सिक्नु पर्यो त्यही भएर टाढा नबस्नु भनेको रहेछ अनि त्यसरी अलग बिहारमा बसे पनि सँगै अथवा एक योजनभित्र बस्यो भने आफूलाई केही अन्डोल भयो भने सन्देह भयो भने त्यो बिहार आफ्नो बिहारमा आफू जहाँ बसेको छ त्यो बिहारमा जे जे काम छ आफ्नो ड्युटीमा रहेको काम ध्यान बस्नको लागि आफ्नो कर्तव्य पालन गरिसकेपछि ध्यान बस्दा मात्रै मनलाई समात्न सकिन्छ कर्तव्यच्युत भयो भने कर्तव्यच्युत भएको मानिसले ध्यान बस्दा त्यो ध्यान एकाग्र हुनै सक्दैन किनभने आफ्नो आफूले कर्तव्यच्युत भएर जुन धर्मलाई पालन गर्न नसकेको हो त्यो धर्मलाई हामीले उल्लङ्घन गरेको कारणले हाम्रो मनमा पश्चातापको एउटा डेरा जमाइसकेका हुन्छ त्यो पश्चातापको डेरा आफ्नो गल्तीको डेरा गल्तीले ठाउँ लिइसकेपछि जतिसुकै एकाग्रता गरौँ भने पनि हुन सक्दै सक्दैन त्यही भएर आफ्नो आफू बसेको बिहारमा आफ्नो आफूलाई जुन ड्युटी दिएको छ त्यो ड्युटी सकाइसकेपछि मात्रै त्यो ड्युटी सकाएर भिक्षाटन अब भिक्षुहरूको बारेमा आइराखेको छ यसमा अनि भिक्षाटन अब गर्नु त पर्यो
बिहार को काम सिद्ध्यार भिक्षाटन गएर प्राप्त भएको भोजन सेवन गरिसकेपछि अनि आचार्य कहाँ गएर आफ्नो कर्मस्थान विषयमा जुन सोध्नु पर्ने हो त्यो सोधेर कर्मस्थान ध्यान सिक्ने कार्य गर्नु भनेर यो ग्रन्थमा उल्लेख गरिएको छ। अनि त्यहाँ बसेर कर्मस्थान विषयमा ध्यान सिकेर राति त्यही गुरुकै विहारमा बसेर भोलिपल्ट अनि फेरि भिक्षाटन गर्नलाई बाहिर गएर भिक्षाटन गर्यो। भिक्षाटन गरिसकेपछि आफ्नो विहारमा आएर बिना थकावट त्यस्तो गर्नु भयो गर्नु पायो भने मात्रै थकाइ त्यति मुन थकाइ लाग्दैन। अनि बिना थकावट आफू रहने विहारमा आइपुगेर अब जे गर्नुपर्ने आफ्नो काम थालनी गर्न मिल्छ। यस्तो गर्न पायो भने कर्मस्थानमा बाधा आउँदैन भन्ने कुराको सुझाव यो ग्रन्थमा उल्लेख गरिएको छ। यदि भोजन भरमा पनि सुविधाजनक विहार नभेटाए एक योजन भरमा पनि सुविधा अब भनेको अनुसारको विहार कहाँ पाउँछ। एक योजन भरिको क्षेत्रमा पनि आफूलाई अनुकूल हुने विहार भेट्टाउन सकिएन रे। नसकेको अवस्थामा कर्मस्थान सम्बन्धी सबै प्रश्नहरूलाई आफूले अब टिप्नु पर्यो, राम्ररी सम्झिनु पर्यो। अब गुरु बस्नुहुने विहार धेरै टाढा छ रे, एक योजन भन्दा बढी टाढा छ रे। यसो भयो भने बाध्य भएर आफूलाई सन्देह भएका सबै टिपेर सम्झेर आफ्नो मनले राम्ररी सम्झेर टाढा रहनु भएको गुरु कहाँ जानु परे पनि त्यो सम्झेर मात्रै अनि गुरु कहाँ गयो समाधि भावनाको बारे होइन सबै सम्झेर त्यहाँ गएर सोधेर सिकेर अनि आफू बस्ने बिहारमा फर्किने रे है। त्यसो पनि गर्नुपर्ने रहेछ तर अयोग्य बिहारलाई त्याग्नै पर्छ। नजिकै बिहार छ तर त्यहाँ योग्य छैन रे, कर्मस्थान गर्न योग्य छैन भने नजिकैको बिहारलाई पनि हामीले त्याग्नै पर्छ। कर्मस्थानबाट स्टेप स्टेप माथि चढ्नको लागि त योग्य बिहारमै बस्नु पर्दो रहेछ हगि। त्यस्तो भनेको छ। अनि कर्मस्थान भावना गर्नुको लागि अनुकूल नहुने बिहारमा कस्तो कस्तोलाई अयोग्य भन्ने त भन्ने कुरा यसमा देखाइएका छन्। अयोग्य छुट्टाउनको लागि दोषहरू 18 रहेछन्। ती 18 दोषहरूमध्ये एउटा मात्रै दोष भेट्टाए पनि हामीले त्यो अयोग्य बिहारमा नबस्नु भनिएको छ। त्यो अयोग्य बिहार नजिकै भए पनि नबस्नु, बस्यो भने हामी कर्मस्थानमा हामीलाई बाधा आउँदो रहेछ। अब ती 18 दोषहरू के हुन् त अब आउँछ हगि। एकमा आउँछ महाविहारले। महाविहार भनेको ठुलो विहार हगि। ठुलो विहारमा भिक्षुहरू पनि धेरै सङ्ख्या हुँदो रहेछ। विहार ठुलो भयो भने उक्त विहारमा विभिन्न विचारका विचारधारा मान्छे धेरै भयो भने विचार पनि धेरै हुन्छ। एउटा विचारको अर्को एउटाको अर्को विचार के आफ्नो विचार अरूलाई नमिल्ने अनि धेरै मान्छे भने विचारहरू धेरै अनि विचार नमिलेर त्यहाँ कल आदि उत्पन्न हुन्छ। धेरै सङ्ख्यामा भिक्षुहरू बस्ने गर्नुहुन्छ नै उहाँहरूका बिच एक आपसमा विचारधारा नमिल्न सक्छ। बिहारको सरसफाइदेखि लिएर अन्य विभिन्न कामहरू सकाएर है धेरै सङ्ख्या भयो भने है मानिसहरू धेरै भयो भने त्यहाँ कामहरू पनि धेरै हुँदो रहेछ। अनि अब सबै काम सिध्याएर जानु पर्यो, आफ्नो ड्युटी सकाएर जानु पर्यो, ड्युटी नसकाइकन त जानु भएन। अनि ड्युटी सकाइसकेपछि भिक्षाटन पनि जानु पर्यो। ड्युटी सकाउन अलि अब एउटा काम सिधाएपछि अर्को काम आउँछ, अर्को काम सिधाएपछि अर्को काम आउँछ। कहिलेकाहीँ बाहिर भिक्षाटनको लागि निस्किने बेलामा पनि फेरि फर्केर त्यो काम आइपर्छ, त्यो काम गर्नै जानुपर्छ।
यसरी विषाटनको लागि अवेल अवेल भयो भने धेरै संख्या भएको ठाउँबाट बाहिर निस्कन गाह्रो भएर अवेल भयो भने समयमा भिक्षाटन जान पाइएन भने भिक्षा उपलब्ध हुन नसकेर हगि आहार सेवन गर्न नपाउने अवस्था पनि आउँछ अरे है त्यस्तो पनि आउँदो रहेछ अनि त्यही बिहारमा ध्यान गर्ने अवस्थामा पनि मानिसहरू संख्या ठुलो हुने कारणले धेरै जस्तो मानिसहरू धेरै भयो भने भिक्षाटनको भिक्षाटनमा बाह्र आउने मात्र होइन त्यो बिहारमा कर्मस्थान बस्दा मानिसहरूको संख्या धेरै भयो भने हल्ला पनि धेरै हुन्छ ध्यान बस्ने ध्यानीहरूको लागि हल्ला भएको ठाउँमा ध्यान बस्दा धेरै बाह्र आउनु रहेछ मनलाई एकाग्र गर्न नसकेसम्म ध्यानमा बाह्र आउँछ त्यस कारण ठुलो बिहार भन्नु मतलब महाबिहारमा पनि ध्यान बस्नको लागि कर्मस्थानको लागि अयोग्यको रूपमा लिएको छ त्यस्तो बिहार पनि अयोग्य भनिहाल्छ हगि अनि नयाँ बिहार भनिहाल्छ फेरि नयाँ बिहार भर्खर भर्खर बनेको नयाँ बिहार कामै सिद्ध्या छैन त्यो नयाँ बिहारमा बस्दा त्यहाँ पनि धेरै काम हुँदो रहेछ नयाँ बिहार बनाउनेहरूलाई थाहा हुन्छ यो है काम आइरहन्छ आइरहन्छ त्यो काममा व्यस्त हुँदा हुँदा ध्यान बस्नको लागि हगि समय मिलाउनु गाह्रो हुन्छ समय पाउनु गाह्रो हुन्छ काम नसिद्ध्याएसम्म ध्यान बस्न मिलेन काम सम्झी सम्झी गर्नुपर्ने कामलाई सम्झी सम्झी ध्यान बस्दा एकाग्रता जमाउन गाह्रो हुन्छ त्यसैले नयाँ बिहार पनि कर्मस्थानको लागि अयोग्यको रूपमा लिएको छ यस्तै अनि पुरानो बिहार फेरि है गाह्रो रहेछ है योग्य बिहार खोज्न त गाह्रो पो रहेछ पुरानो बिहारले पुरानो बिहारमा पनि जीर्ण भइसकेको बिहार भएपछि त्यहाँ बिहारदेखि लिएर आसन बिछौना अनि त्यस्तै खाटहरू सबै पुरानो हुँदो रहेछ है पुरानो वस्तुहरू धेरै भएको पुरानो बिहारमा बस्दा मर्मत सम्भारमा मात्रै समय बिताउनु पर्ने हुन्छ अरे यो बनायो फेरि अर्को बिग्रियो फेरि अर्को बिग्रियो हुँदा हुँदै मर्मत सम्भारको काममा व्यस्त रहँदा रहँदै कर्मस्थानको लागि समय निकाल्न गाह्रो भएर कर्मस्थान कार्यमा बाह्र अडचन आइराख्छ त्यसले पनि कर्मस्थानमा विघ्न बाह्र हुँदो रहेछ पुरानो बिहार पनि कर्मस्थानको लागि अयोग्य भनेर देखाइएको छ त्यस्तै घमा आउँछ मार्ग निश्चित बिहार भनेको मतलब कुनै बिहार बाटोमा पर्ने बिहार पनि हुन्छ बाटोमा परेको बिहार पनि अलि कर्मस्थानको लागि अलि डिस्टर्ब हुँदो रहेछ किनभने बाटोमा बाटोको छेउमा परेको बिहारमा धेरैसम्म आगन्तुकहरू आइराख्छ कि आउन जान सजिलो त्यस्तो बिहारमा आगन्तुकहरूको आवट जावट भइरहन्छ अनि आगन्तुक आउने बेलामा आगन्तुकको सेवा त गर्नै पर्यो है आइराख्ने भएको उसले अब कहिले त बेलुका आउँछ आगन्तुक बेलुका आउने आगन्तुकहरूलाई पनि आफ्नो कर्तव्य त निभाउनै पर्यो उहाँहरूलाई आफ्नै बिछौना दिएर भए पनि त सुताउनु पर्यो है त्यस्तो पनि यो घटना हुँदो रहेछ अब बिछौना सिद्धियो रे बिछौना नपाएपछि उहाँहरूलाई सेवा गर्दा गर्दै आफ्नै बिछौना दिएर भए पनि उहाँहरूलाई सेवा गरेर आफू रुखमुनि गएर भए पनि बस्नु पर्दो रहेछ त्यो बुढोकालीन घटनामा पनि त्यस्तो त्यस्तो हुँदो रहेछ है त्यही भएर लेख त्यो यसमा उल्लेख गरे होला त्यस्तै कहिले त पत्थरको चट्टानमा पनि बस्न जानु पर्ने हुन्छ अरे अब ड्युटी त गर्नु पर्यो आगन्तुकलाई ठाउँ नदिइकन आफूले ठाउँ जमाउन नमिल्ने रहेछ यसरी आगन्तुक व्रत पालन गर्दा गर्दै कर्मस्थानको लागि फुर्सद नमिल्ने अवस्था आउँदो रहेछ त्यही भएर बाटोको सँगै रहेको बिहार पनि कर्मस्थानको लागि अयोग्य भनिएको छ अनि अर्को कुवा भएको बिहारले अब यो अहिलेको जमानाको होइन पहिला पहिलाको है कुवा भएको बिहार अहिले त कुवा भनेको के हो भने पनि थाहा नभएको मान्छे भेटिन्छ होला अहिले कुवा भनेको छैन
कुवायुक्त बिहार रे कुवा भएको बिहारमा के हुन्छ त पानी लिन आउँछ मानिसहरू जहाँ पानी लिन पाउँछ त्यहीँ मानिसको भिड लाग्छ धेरै मानिसहरूले पानी लिन आउँछ अनि त्यो पानी भएको ठाउँमा सहरका यो गाउँको होला गाउँको बिहार होला यो है अनि पानी प्रशस्त सहरमा त त्यति पानी पाउँदै पानी हुँदैन अनि सहरको स्थिर आफूभन्दा जिहा है ठुलाबडा सबिरको शिष्यहरू उहाँहरूले पठाउनु रहेछ पहिला त चिबर रङ्गाउनु पर्छ नि अहिलेको जस्तो रेडिमेड कहाँ पाउँछ है चिबर रङ्गाउनु पर्दो रहेछ है अनि त्यो पानी भएको ठाउँमा चिबर रङ्गाउनुलाई सहरका सबिरका शिष्यहरू आउने गर्छन् रे उनीहरूलाई चाहिने सामानहरू अब आगन्तुकको रूपमा है आफूले मान सम्मान गर्नुपर्ने सबिरको शिष्यहरू चिबर स्थबिरको चिबरहरू लिएर रङ्गाउने भनेर आएपछि उहाँहरूलाई त्यसै छरेर आफू आनन्दले मैले त ध्यान गर्नुपर्छ बा भनेर बस्नु भएन होइन सम्मान गर्नै पर्यो अनि उहाँहरूलाई चाहिने सामानहरू जुटाउँदा जुटाउँदै आउने जतिलाई सेवा गर्दा गर्दै समय जान्छ अनि समय गएपछि कसरी ध्यान गर्ने त्यहाँ पनि कर्मस्थानलाई बाधा आइपुग्यो त्यस्तो पनि हुँदो रहेछ कि अनि सागपात धेरै उब्जिने है अब बिहार भनेपछि त जमिन धेरै हुन्छ है खे त्यो करेसाबारी त्यस्तो त्यस्तो पनि हुँदो रहेछ है अनि त्यो सागपातहरू धेरै उब्जिएको त्यो ठाउँमा जग्गा भएको ठाउँमा बिहार छ भने त्यो सागपात टिप्नको लागि धेरै जसो मानिसहरू यहाँ मैला भनेको छ अब मैलाहरू आउँछ अरे त्यो मैलाहरू बाहिर अब सागपात लिनुका लागि आउने मैलाहरू भनेपछि त्यागी होइन उनीहरू आएर अब साथीहरूको ग्रुप ग्रुप आएर त्यहाँ गीत गाएर मजाले अब के गर्ने अब हगि रमाइलो गर्दो रहेछ अनि त्यहाँ ध्यान बस्नुपर्ने हगि त्यागी व्यक्तिहरूको लागि यसरी गीत गाएर डिस्टर्ब गरेर पञ्चकाम घुनो सम्बन्धी कुरा गर्ने गीत गाउने यस्तो यस्तो आएपछि त्यस्तो ठाउँमा कसरी ध्यान बस्ने यस्तो हल्ला हुने ठाउँमा कर्मस्थान ध्यान गर्न धेरै गाह्रो हुन्छ अनि बार पुग्छ है सागपातयुक्त बिहारमा बस्नुहुने अनि फलयुक्त बिहारमा पनि त्यस्तै फल भनेपछि त यहाँ फलफुल होला फलफुलहरू धेरै भएको ठाउँमा त अब बगैँचाहरू भएको ठाउँमा हाम्रो यो नेपालको काठमाडौँको जस्तो होइन होला बाहिर बाहिरको बिहारहरू ठुल्ठुलो एरिया ठुलो ठुलो हुँदो रहेछ अन्त फलफुलहरू धेरै भएको ठाउँ पनि हुँदो रहेछ बिहार फलफुल धेरै यो फलफुल पनि छ फुल पनि छ यो त फुल रहेछ फुल युक्त बिहार पनि फुल टिप्न आउने मान्छेहरूले त्यस्तै गर्छ डिस्टर्ब गर्छ है भएको नदिउँ भए भन्दा पनि भएन लिन आउँछ मान्छेहरू यहाँ आउ नआ भनेर गाली गर्न भएन फेरि उनीहरूले विरोध गर्छ यति यस्तो त्यागी भएर त्यति पनि त्याग्न नसक्ने भनेर फेरि उनीहरूले आरोप लगाइदिन्छ है चुच्चा हुनु पनि भएन त्यस्तै फलयुक्त बिहार भने त्यस्तै फलफुल टिप्न आउँछ मान्छेहरू अनि यिनीहरूलाई हामीले ए यसो यहाँ आउनु हुँदैन भने ढोका थुन्यो भने उनीहरूले फेरि अर्कै वचन प्रयोग गरेर होइन अब झगडा गराउँछ यस्तो यस्तो अवस्था सृजना हुँदो रहेछ मारै हुँदो रहेछ यिनीहरू अनि ध्यानको लागि माऱ्यो है फुलयुक्त बिहार पनि हुँदैन फलयुक्त बिहार पनि हुँदैन अनि फेरि अर्को के त पूजनीय स्थान रे पूजनीय स्थान भनेको जुन बिहारमा ध्यान भावना गर्ने गुरुहरू धर्म यसना गर्ने गुरुहरू जान्ने सुन्ने गुरुहरू पूजा गर्न योग्य गुरुहरू हुनुहुन्छ त्यस्तो बिहारमा धेरै जस्तो उपासक उपासकाहरू आउनु भएर के भन्नु रहेछ भन्तेलाई एकचोटि दर्शन गर्न आएको यो होस् गुरुलाई दर्शन गर्न आएको भन्दै आउँछन् नि धेरै भक्तजनहरू आएर दर्शन गर्न आउने मानिसहरूको वैरो लागेर त्यस्तो हुल हुल मानिसहरू आउने ठाउँमा ध्यान बस्नु पर्ने ध्यानीहरूको लागि धेरै बाधा आउँदो रहेछ यस्तो ठाउँमा ध्यान बस्न पाउन सक्दैन अनि यसको लागि के गर्ने त हगि ध्यान बस्नलाई त बाह्र आयो है लोभ द्वेष मोह हटाउने उद्देश्य राखेर ध्यान गर्नेहरू त्यस्तो बाह्र आएपछि रिसाएर बस्नु भएन फेरि है अनि
झन् त्यहाँ त क्लेस उब्जिने अवस्था सिर्जना हुन्छ। यसको लागि के गर्ने त भनेदेखि यसको लागि दिउँसो अन्त कतै ध्यान गर्न मिल्ने ठाउँ खोजेर दिनभरि अर्को ठाउँमा गएर ध्यान गर्ने अनि राति सुत्नको लागि मात्रै त्यो बिहानमा बस्न आउनु गर्नुपर्छ अरे हगि। पुज्ने स्थान पनि अयोग्य हुनु रहेछ। यस्तै नगर आश्रित बिहार रे ल, नगर आश्रित बिहार भनेको सहरसँगै जोडिएको बिहार, सहर नजिकैको बिहार। यो पनि सहर नजिकैको बिहार भयो भने पनि अघि त्यो बाटो नजिकैको बिहार भने जस्तै त्यस्तो ठाउँमा मानिसहरूको आवत जावत भइरहन्छ। धेरै जसो सहर जोडिएको बिहारमा मानिसहरूको आवत जावत भइरहन्छ, त्यहाँ त हल्ला खल्ला भइरहेको छ। अनि त्यस्तो ठाउँमा फेरि धनी व्यक्तिहरू पनि आउनु रहेछ हगि। सहर नजिक भएर धनीहरू व्यक्तिहरू आएर अब बिहारमा एकछिन बसौँ मन आनन्द गर्ने, बिहारमा आएपछि कस्तो मन आनन्द हुन्छ भन्दै आउँछ नि मानिसहरू आउँछ। अब यहाँ नबस यहाँ त हामीलाई जस्तो हुन्छ भन्न भएन, उनीहरू आएर बसिबसाउने गरिदिन्छ। अनि त्यस्तो त्यस्तो ठाउँमा अब कसरी ध्यान बस्ने? ध्यान बस्नु त गाह्रो हुन्छ। मानिसहरू आएर हल्ला, मानिसहरू जति बढी हुन्छ त्यति हल्ला हुन्छ हगि। एकजना मात्रै होइन, दुईजना मात्रै होइन, दसजना भयो भने दसजनाको मुख चल्छ। जति मान्छेको सङ्ख्या बढी हुन्छ त्यति हल्ला पनि बढी हुन्छ। अनि त्यस्तो ठाउँमा ध्यानीहरूलाई धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर नगरको सँगै सहरको सँगैको बिहार पनि कर्मस्थानको लागि धेरै बाढा आउने हुँदो रहेछ। अनि अर्को आउँछ काठयुक्त बिहार। काठयुक्त बिहार भने चाहिँ यो बर्मा जस्तो देशमा काम हुन्छ। यो त त्यहाँ त बर्मा धेरै रुखहरू हुन्छ बिहार, बिहारमा रुखहरू धेरै भएको बिहारमा पनि बस्नु हुँदैन अरे। त्यो फलफुल भएको बिहार जस्तै रुखहरू धेरै भएको बिहारमा मानिसहरूले काठ चाहिन्छ है। रुख काटेर काठ लिनलाई मान्छे आउँछ अरे है। फेरि काठ बालेर खाना पकाउनेहरूले पनि लिन आइरहेको छ। फर्निचर बनाउनुको लागि धेरै रुख भएको ठाउँमा काठहरू काट्न आइरहेछन् रे। उनीहरूलाई रोक्न पनि गाह्रो हुँदो रहेछ। जे होस् अब चिनेको मान्छे नै आइरहेको छ हगि। अनि उनीहरूसँग हामीले हेल्प लिने भन्दा भने उनीहरूले हेल्प लिन आउने बेलामा आफ्नै मात्रै हेल्प लिएर उनीहरूलाई यहाँ नआऊ भन्नु मिलेन। अनि त्यसो गरेपछि हामीले रोक्यो भने यहाँ हल्ला गर्नु हुँदैन, रोक्दा रोक्दै उनीहरूले फेरि आक्रोश बोक्ने गर्छन् कस्तो होला। त्यति पनि हामीलाई हामीसँग दान लिने रे, हामीले केही हामीले माग्न आउँदा केही सहयोग माग्न आउँदा हामीलाई चाहिने छिर्न नदिने भनेर आक्रोश बोक्यो भने त्यहाँ अर्कै स्थिति सिर्जना हुन्छ। त्यस कारण ध्यान गर्ने व्यक्तिहरू ध्यानीहरूले काठहरू धेरै भएको भनेको रुखहरू धेरै भएको बिहारमा पनि नबस्नु भन्नुभएको रहेछ है। अनि फेरि खेतयुक्त बिहार रे, खेतयुक्त बिहार भनेको खेतले खेतीको धेरै जग्गा जमिन भएको बिहारमा पनि नबस्नु रे। किनभने बिहारभित्र अब खेती अब त्यहाँ धेरै जग्गा जमिनमा त फेरि धान रोप्छ के रोप्छ के रोप्छ, खेत त्यसै बाँझो राख्दैन हगि। अनि त्यो रोपाइँहरू भएको ठाउँमा मानिस त आइहाल्छ, रोपाइँ गर्नको लागि आउँछ। त्यो हुल हुल मानिस आएर त्यहाँ रोपाइँ गर्दा फेरि पानी पनि धेरै, त्यो पानी लिन आउने मान्छे आउँछ के आउँछ के आउँछ। त्यहाँ त कहिले पनि आनन्दले बस्न पाउँदैन। अनि त्यस्तो ठाउँमा बाहिरको मानिसहरू पनि आएर त्यहाँ आफूलाई चाहिनेहरू अब कसैलाई के भन्छ कसैलाई के भन्छ त्यसरी आएर उनीहरूले हल्लाको सिर्जना गरिदिन्छ। जे होस् त्यहाँ ध्यान गर्नको लागि धेरै नै बाढा हुन्छ। त्यही भएर खेत भएको ठाउँमा पनि त्यो बिहारमा पनि बस्नु हुँदैन, खेत भएको बिहारमा नबस्नु। अनमेल व्यक्तिहरूको बिहार ल, यो त अहिले पनि हुन्छ, जहाँ पनि हुन्छ। यो त बिहारहरूमा एक्लै त हुँदै हुँदैन, भिक्षुहरू भइहाल्छ। अनि एक आपसमा विचार मिलेन भने त्यहाँ कलह सिर्जना हुन्छ। कलह सिर्जना गएपछि जति आनन्दले बसौँ भने पनि मनमा बाढा आइहाल्छ। कलह भएको ठाउँमा ध्यान बस्न मिल्दैन। अनमेल व्यक्तिहरूको बिहामा पनि नबस्नु। त्यसपछि बन्दरगाह नजिकको बिहा, बन्दरगाह भनेको स्टेसनहरू अब रेलको के त्यो जहाजहरूको बन्दरगाह, जहाजहरू ल्याउने ठाउँ, त्यस्तो बन्दरगाहको नजिक बस्यो भने पनि त्यहाँ स्टेसनको नजिकमा त मान्छे त जहिले पनि जमघट भइहाल्छ। त्यस्तो बिहार पनि नबस्नु किनभने त्यहाँ हल्ला धेरै हुने गर्छ।
निर्जन प्रदेशमा पनि हुँदैन, निर्जन भनेको सुदूर, हाम्रो नेपालमा सुदूर पश्चिमाञ्चल भने जस्तै धेरै सुदूर ठाउँमा बिहार, त्यो बिहारमा पनि बस्नु नमिल्ने रहेछ। किनभनेदेखि सुदूर सुदूर स्थानको मानिसहरूले धर्मको कुरा बुझ्दैनन्, बुद्ध धर्मसँग भनेको के भनेर पनि थाहा हुँदैन उनीहरूलाई, त्यस कारण मनमा श्रद्धा हुँदैन। श्रद्धामा नभएपछि त्यागी व्यक्तिहरू उपासक उपासिकाहरूको आधारमा जीवित हुने, उहाँहरूले त्यो उपासक उपासिक त्यहाँको मानिसहरूले धर्म भनेको के पनि थाहा नभएको ठाउँमा बस्यो भने त्यहाँ भिक्षा दान दिने मान्छे हुँदैन, भिक्षा लिएर खानुपर्नेहरूलाई भिक्षै दान दिएन भने कसरी बाँच्ने। त्यसैले निर्जन र सुदूर प्रदेशहरूको बिहारमा पनि नबस्नु, त्यहाँ कर्मस्थान गर्न सम्भव हुन्न भनिएको छ। अनि अर्को आउँछ सीमा स्थित बिहारहरू भनेको मतलब देशको आफ्नो मुलुक, देशको सिमाना, त्यहाँको बिहारमा पनि नबस्नु। किनभने सिमानामा के हुन्छ र भनेदेखि दुईवटा देशहरूको देश जोडिएको ठाउँमा, त्यो सिमानामा बस्यो भने दुईवटा देशको राज्यले त्यो बिहारमा दुःख दिइराख्छ, राज भए आइराख्छ अर्को देशले, र यो आफ्नो देश अर्को देश दुवै देशले त्यहाँ बस्ने मानिसहरूलाई के गर्नु रहेछ भने शङ्खाको दृष्टिले हेर्नु रहेछ, हाम्रो देशमा गुप्तचरको रूपमा आएको हो कि यो क्या हो भन्दै गुप्तचरको रूपमा हेरेर शङ्खाको दृष्टिले हेरेर दुःख दिनु रहेछ। त्यही भएर कर्मस्थान गरेर ध्यान गरेर बस्ने व्यक्तिहरूको लागि यस्तो राज भए आउन, राज भए खेप्नु पर्ने ठाउँमा ध्यान गरेर एकाग्रता जमाउन गाह्रै हुन्छ। त्यही भएर सिमानाको बिहारहरूमा पनि नबस्नु भने रहेछ कि। अनि प्रतिकूल बिहार भने चाहिँ फेरि अर्को, प्रतिकूल बिहार भनेको मानिसको भए होइन, अमनुष्य भयो भएको बिहार पनि हुनु रहेछ। यो ग्रन्थमा त अमनुष्य भएको भएको बिहारमा बसेको बेलामा त्यो अमनुष्यले एउटा त्यागी व्यक्तिलाई नै मारिदिएको घटना पनि उल्लेख गरिएको छ किताबमा। त जे होस् मानिसहरू जुनसुकै स्थानमा पनि मानिसहरू मात्रै हुँदै हुँदैन, अदृश्य रूपमा अमनुष्यहरूले पनि त्यो स्थानमा ठाउँ जमाइसकेका हुन्छ, एउटा हामीले अध्ययन गर्दै गएको मान्छेलाई थाहा हुन्छ कि। त्यही भएर यो अमनुष्य भइरहेको बिहारलाई प्रतिकूल बिहार भनिए रहेछ, अमनुष्य भइरहेको ठाउँमा पनि सिटीमिटी बस्ने नगर्नु राम्रो भनिएको छ। अनि अर्को कल्याण मित्रको रूपमा रहनुभएका गुरुहरू नभएको बिहारमा पनि नबस्नु भनेको मतलब गुरुहरू भएको स्थानमा मात्रै बस्नु, गुरुहरू नभएको स्थानमा नबस्नु। आचार्य वा आचार्य समान रहेको गुरु चाहिन्छ हामीलाई, उपाध्याय वा उपाध्याय समान हुनुभएको कल्याण मित्र गुरुहरू भएको बिहारमा मात्रै बस्नु, गुरुहरू नभएको होइन। यसमा भनेको मतलब गुरु बिना कर्मस्थान नगर्नु, गुरुको अन्डरमा रहेर मात्रै कर्मस्थान गर्ने गर्नु, ध्यान गर्नु भनेको यो। अनि यो हामीले जुन 18 अयोग्य बिहार भनेर यहाँ उल्लेख गरिएको सबै 18 पोइन्टहरू यिनीहरू नै हुन्, त्यति गाह्रो त छैन हगि। कसरी भावना गर्नुपर्छ भन्ने विषयमा समाधि भावनाको लागि अयोग्य बिहार त्याग्ने भनेपछि यो अयोग्य पोइन्टहरू 18 छन्, त्यसलाई त्याग्नेलाई यसमा उल्लेख गरिएका छन्। 4 उल्लेख भएको यो। अब 5 आउँछ, अब हगि कसरी भावना गर्नुपर्छ भन्नेमा 5 आउँछ। यो समाधि भावनाको अयोग्य बिहारलाई त्याग्ने भन्नेमा 18 पोइन्टमा कसैलाई केही नबुझिने छ भने अहिले नै सोध्नु भए पनि हुन्छ, अनि मात्रै 5 जान्छु।
नबुझ्ने त केही छैन जस्तो सजिलै छ यो नबुझिने छैन कि छैन अब पाँच नम्बरमा आउँछ योग्य विहारमा विहार गर्ने अरे है अयोग्य विहार त्याग्ने योग्य विहारमा विहार गर्ने कर्मस्थानको लागि कति विधिहरू हामीले है हेर्नु पर्दो रहेछ योग्य विहारमा बस्ने भने चाहिँ योग्य विहार कस्तो हुँदो रहेछ एकचोटि हेरिहालौँ योग्य विहार भनेपछि अङ्गुत्तर निकायको पञ्चक निपातमा भगवान बुद्धले भन्नुभएको छ भिक्षुहरू शयनासन मतलब बसोबास गर्ने स्थानमा पाँच अङ्गले युक्त हुनुपर्छ भन्नुभएको रहेछ कि यो पाँच अङ्गले युक्त के हुन् त अब एकचोटि हेरौँ एक नम्बरमा आउँछ बसोबास गर्नको लागि हामी बस्ने ठाउँ कि न धेरै टाढाको हुनुपर्छ न धेरै नजिकको हुनुपर्छ मानिसहरूको रहनसहन भएको ठाउँ मानिसहरू रहने ठाउँबाट धेरै टाढा पनि हुनुहुन्न धेरै नजिक पनि हुनुहुन्न रहेछ धेरै टाढा भयो भने भिक्षाटनको लागि कति गाह्रो हुन्छ अघि त्यो भने जस्तै एक योजनभित्र भन्नुभएको छ नि है फेरि धेरै नजिक बस्यो भने अघि भने जस्तै त्यो अब सहर नजिकै बस्यो भने डिस्टर्ब हुने मान्छेहरू मात्रै आएर धेरै त्यही भएर धेरै टाढा पनि होइन धेरै नजिक पनि होइन त्यस्तो ठाउँमा बस्नु आवट जावटको लागि जे होस् आवट जावटको लागि सुविधायुक्त होस् धेरै टाढा भयो भने त गाह्रो हुन्छ हगि अब भिक्षाटन जानै पर्यो त्यागीहरू भिक्षाटन नगरीकन खान पाउँदैन त्यस कारण धेरै टाढा पनि होइन धेरै नजिक पनि हुँदै होइन त्यस्तो ठाउँ रोजेर बस्नु पर्दो रहेछ अनि दुई नम्बरमा आउँछ दिउँसो चाहिने मानिसहरू धेरै नआउने ठाउँ चाहिन्छ ओ दिनभरि मान्छे आयो भने त कहाँ हो ध्यान गर्नै सकिँदैन त्यति मात्रै होइन राति पनि धेरै हो हल्ला गर्ने ठाउँभरमा पनि बस्नु नहुने रहेछ अब भन्छेहरू त्यागी व्यक्तिहरू त दिउँसो मात्रै होइन नि राति पनि ध्यान बस्नुपर्छ राति पनि जे होस् न सुत्नुभन्दा अगाडि पनि ध्यान बस्नुहुन्छ बिहान सबैले उठेर पनि ध्यान बस्नुहुन्छ यसरी राति पनि हल्ला नहुने ठाउँ दिउँसो पनि अब बेसरी मान्छे आएर डिस्टर्ब नगर्ने ठाउँ त्यस्तो रोज्नु पर्दो रहेछ कि अनि तिन नम्बरमा आउँछ हामीलाई डस्ने किराहरू अब कहाँ अब काठमाडौँमा पो त्यति आउँदैन त्यहाँ तराईतिर त कस्तो कस्तो किराहरू आउँछ डस्ने किराहरू आउने ठाउँमा बस्नु भएन फेरि लामखुट्टे अब बिखालु लामखुट्टे आउने ठाउँ छ त्यसरी हावा होरी चल्ने ठाउँ छ सर्प बिछ्यारी डरलाग्दो किराहरूको भए आउने ठाउँमा ध्यान बस्यो बस्नु पऱ्यो भने त उनीहरूले टोकेर मारिन्छ है कि त्यस्तो ठाउँ पनि नहुने रहेछ अनि चारमा आउँछ हामी बस्ने ठाउँ है बहुश्रुत गुरुहरू भनेको मतलब त्रिपिटक कमसे कम त्रिपिटकको विषयमा ज्ञान भएको गुरुहरू है सिकाउन सक्ने गुरुहरू रहनु भएको ठाउँमा बस्नुपर्छ जे होस् न सिकाउने हाम्रो गुरु होस् त्यहाँ गुरुहरू नभएको ठाउँमा बस्दा हाम्रो ज्ञान त्यति चाँडै छिप्दैन है अलिक डरभर पनि हुनु पर्यो फेरि गुरु भएको ठाउँमा मात्रै अहिले डरभर हुन्छ डरभर नभएपछि यो चित्त चञ्चल चित्तलाई हामीले लगाम कस्न धेरै गाह्रो छ त्यही भएर जे होस् बहुश्रुत भएका गुरुहरू बस्नु भएको विहारमा बस्न पायो भने ज्ञान पनि सिक्न पाउने हाम्रो यो हो लगाम कस्न गाह्रो हो चित्तलाई ए गुरुले के गाली गर्ला भन्ने डरभर पनि हुन्छ डरभर भएपछि मात्रै हामीलाई हाम्रो यो चित्तलाई छिट्टो अन्डरमा राख्न सक्ने क्षमता हामीमा हुन्छ त्यसैले गुरुहरू अलि सिक्न सिकाउन सक्ने खालको
हामीलाई हे टाइम टाइममा है यसो गरौँ न भनेर अलि अर्ति बुद्धि दिन सक्ने गुरुहरू भएको ठाउँमा बस्नुपर्छ अरे। अनि फलस्वरूप अनि समय समयमा उहाँहरूसँग धर्म विषयमा नबुझेको ज्ञानहरू सिक्न पाउँछ होइन। जे होस् न ज्ञान छिटो सिक्ने मौका हामीले पाउँछौँ, त्यही भएर गुरुहरू चाहिन्छ। अनि छ अनि यो पाँच नम्बरको हामीलाई यो कस्तो योग्य विहार रोज्ने त भन्ने कुरा पाँचवटा पोइन्टहरू यसमा दिएको छ। अनि छ नम्बरमा आउँछ साना परिबोधहरू हटाउने भनिया छ, फेरि सातवटा पोइन्टमा अब छमा आयो। साना परिबोधहरू के त? परिबोध भनेपछि बाह्र अर्चन हो। यसलाई किताबमा बाधाहरूको दूरीकरण पनि भनिया छ। बाधाहरूको दूरीकरण अथवा साना साना परिबोधहरू, सानो सानो बाधाहरू कसरी हटाउने त भन्ने विषयमा के भनिया छ त भनेदेखि, हामीले योग्य विहारमा बस्दा बस्दै पनि, विहार योग्य छ अरे, हाम्रो कर्मस्थान गर्नुको लागि विहार योग्य छ, अयोग्य छैन, भए पनि योग्य हुँदा हुँदै पनि त्यहाँ कुनै पनि साना टिना बाधाहरू आइराख्दो रहेछ भनेको भन्दै आफूले नजानेर आफूले होस गर्न नसकेर पनि बाधाहरू आउँदो रहेछ योग्य विहारमा बसे पनि। ती बाधाहरू के हुन् त भनेदेखि यहाँ समय समयमा ती साना साना बाधाहरू हटाउनु भने चाहिँ ती बाधाहरू यसरी छन् रहेछ कि केटा त्यागी भएपछि केस लामो पार्नु हुँदैन भनिएको छ। दुई अमल भन्दा केस लामो नपार्नु, त्यागी व्यक्तिहरूले केस लामो पारेर केस पाल्नु धेरै नराम्रो, त्यही भएर यो नियम अनुसारको नियममा बस्नुपर्छ। जे हो नियम उल्लङ्घन गर्नु हुँदैन हगि, र केस लामो नगर्नु, लामो केसलाई काट्नु पर्यो। अनि यो हात खुट्टाहरूमा पनि त्यो व्यस्तीको मानिसहरूले जस्तै नङ पालेर बस्नु नहुने है, नङ चाहिँ काट्नुपर्छ टाइम टाइममा, अलिकति नङ ठुलो भयो कि त काट्नै पर्छ, सफाइ गर्नै पर्छ। अनि रौँ पनि भनेको छ यसमा त, रौँ भनेपछि हाम्रो कपालमा केस, अन्य रौँहरू कसैको यो कानमा पनि हुन्छ, कसैको नाकमा हुन्छ, कसैको यो मुखहरूमा पनि त्यो रौँहरू आइराख्छ लामो भएर, त्यो राख्नु हुँदैन त्यही व्यक्तिले। त्यस्तो राख्न नहुने चिजहरू शरीरमा उब्जेर आइराख्छ, त्यसलाई ध्यान दिएर ध्यान नदिकन बेहोसी बनेर बस्नु हुँदैन। त्यागी व्यक्तिहरूले धेरै ध्यान दिनुपर्छ नि, त्यस्तो आफूले ध्यान दिएर काट्नु पर्ने चिजहरूलाई समयमै काट्नुपर्छ है। अनि दुई नम्बरमा आउँछ च्यातिएका पुराना चिबरहरू टाल्नै पर्छ, सिउनै पर्छ, त्यो च्यातिएको चिबर लगाएर हिँड्नु हुन्न, त्यो अशोभनीय, त्यो अशोभनीय बानीहरूलाई हटाएर च्या, यदि हाम्रो चिबरहरू च्यातिरहेको छ अरे, त्यो देखे पनि नदेखे जस्तो गरेर च्यातिएको चिबर लगाएर हिँड्न नहुने रहेछ। ती च्यातिएको चिबरलाई टाल्नु पर्ने ठाउँमा टाइममै टाल्ने, सिउनु पर्ने उड्रिएको चिबर छ भने त्यो उड्रिएको चिबर नै लगाएर हिँड्न हुँदैन है, टाइममै टाल्ने सिउने गर्नै पर्छ। अनि तिन नम्बरमा आउँछ फोहर चिबर है। अब चिबरहरू त अब लाउँदा लाउँदै अब पहिला त चिबरहरू रङ्गाउनु पर्छ, रङ राखेर रङ्गाउनु पर्छ, रङ राखेर उमाल्नु पर्छ पहिला। अहिले पो त्यो रङ्गाउनु पर्ने चिबर छैन, रेडिमेड किन्न पाउँछ कि, पहिला त चिबरहरू रङ्गाउनु पर्दो रहेछ। अनि जे जब चिबर फोहर हुँदै आउँछ, हेर्नै नहुने भएर आउँछ कि, त्यो रङ सबै उडेर नराम्रो भयो, चिबहरू फोहर भयो भने टाइममै त्यो चिबरलाई रङ्गाउनु पर्छ है। जे होस् टाइम टाइममा जे गर्नुपर्ने टाइममै गर्नुपर्छ, डिसिप्लिनमा बस्नै पर्छ,
अनि चारमा आउँछ यदि आफूले भोजन थापेर खाने जुन पात्र छन् त्यो पात्र फोहोर गर्नु हुँदैन नि है नियम अनुसार त्यो पात्रलाई पखालेर सफा गरेर घाममा सुकाउनु पर्छ किराहरू हटाउनुको लागि है व्यापार गर्ने किराहरू हटाउनुको लागि फोहोरहरू हटाउनुको लागि यसमा पनि त्यस्तै भनेछ पात्रमा मैला परेको अथवा फोहोर परेको छ भने पात्र मैलो भएर गयो अरे अब युज गर्दा गरेर मैलो त भइहाल्छ होइन त्यो मैलो पात्र नै युज गरी नराख्ने किनभने त्यसमा त खाना राखेर खानु छ त्यो फोहोर पात्रमा खाना राखेर खायो भने त्यसबाट हाम्रो शरीरलाई बेफाइदा गर्छ कि बेफाइदा हुन्छ नि त्यही भएर त्यो फोहोर पात्रलाई के गर्नु पर्यो त सफा गरेर अथवा अब त्यसले पकाउने भनिया छ जे होस् न अब यो त्यो उमालेर तातो पानीमा राख्ने होला मेरो विचारमा फोहोर पात्र चाहिँ युज नगर्नु भनिएको हो वास्तवमा अनि यस्तै पाँच नम्बरमा आउँछ आफू बस्ने पिर्का खाट होइन पहिला त पिर्कामा बस्छ होला नि पिर्का खाट जे छ अहिलेको समय अनुसार पनि जुन ठाउँमा बस्ने हो खाटमा बस्ने हो अब ओछ्यानमा बस्ने हो कि कहाँ बस्ने हो त्यो बस्ने ठाउँ समय समयमा सफा गर्नुपर्छ फोहोर गरेर बस्नु हुन्न भनेको यो भनेपछि यो सबै कर्मस्थानको लागि आउने बाराहरू यिनीहरू पनि हेर्दा केही न केही जस्छ यसले हामीलाई बारा निम्त्याइदिन्छ त्यसैले सानातिना बाराहरूलाई हटाउनु टाइममै हटाउनु भनिएको यो हगि अब नम्बर आउँछ सात हगि सात नम्बर ध्यान बस्ने व्यक्तिहरूले पालन गर्नुपर्ने नियमहरू सातवटा बताइएकोमा अब आउँछ अब लास्टमा यो सात सम्पूर्ण विधान पालन गरी भावना गर्ने भनिया छ अथवा भावनाको आरम्भकाल पनि भनिया छ किताबमा के भने होला त भनेदेखि भोजन पश्चात थकावट मेटाएर एकान्त स्थानमा आरामपूर्वक बसेर यो हो कसिन ध्यान हो नि हामीले त यो विपश्यनामा गइरहेको छैन हगि समर्थ ध्यान हो तर समर्थ ध्यान गर्दा गर्दै यो चित्तबाट काम लिने हो ध्यान भनेको नै त्यो चित्तलाई एकाग्रता जमाएर जब चित्तले एकाग्रताको पावर जमाउन थाल्छ त्यो अवस्थामा हामीले अनित्यलाई भित्री मनले बुझ्न सक्यो भने यसबाट पनि विपश्यनाको काम गर्छ भन्ने बेलामा समर्थ ध्यान गरे भन्छ हगि त्यो समर्थ ध्यानबाट हामीले त्यो मनलाई मोडेर अनित्य बुझ्न सक्यो भने त्यतैबाट स्वाट आर्य मार्गमा पुग्ने व्यक्तिहरू पनि छन् हामीले घटनाहरू अध्ययन गर्दै गयो भने त्यस्तो घटनाहरू धेरै छन् है यसमा पनि भोजन पश्चात ध्यान गर्ने बेलामा अब थकाइ लागिराखेको छ थकाइ मेटाएर एकान्त साथमा बस्ने अनि आरामपूर्वक बसेर यो कसिन ध्यान गर्ने बेला के गर्नु रहेछ भनेदेखि त्यो पठुई कसिनमा है एउटा माटोकै एउटा गोल आकार लिए पनि गोल आकार एकदम सफा चिप्लो खालको त्यो गोल आकारको हो त्यो माटोको त्यो जुन चिज छ त्यसलाई आँखाले हेरेर मन त्यसमा राखेर त्यो हेर्दा हेर्दै त्यो कस्तो आकारको हो चारपाटे हो कि है अलिक कुना कुना निस्किया हो कि न प्योर पुरै गोलो हो कि कस्तो छ त्यसलाई ध्यान दिएर हेरेर त्यसमा एकाग्रता जमाएर कसिन ध्यान गर्नेहरू पनि हुँदो रहेछ है त्यस्तो गर्ने जे होस् न जे ध्यान गर्न लागेको छ त्यसमा चित्त चाहिँ एकाग्र हुनुपर्छ है
पृथ्वीमा यसमा पृथ्वी कसिनलाई अलि त्यो इङ्गित गरेका छ, बनाएको पृथ्वीको निमित्तलाई ग्रहण गर्ने भनेको छ अवश्य। अनि त्यो गर्दा गर्दै के गर्ने त हगि गर्दा त्यो ध्यान एकाग्रता जमाउँदा जमाउँदै हाम्रो मन केमा जानु पर्दो रहेछ भनेदेखि अवश्य पनि म यस प्रतिपत्तिद्वारा होइन प्रतिपत्तिको अध्ययन गर्दैछौँ नि हामी त परियति प्रतिपत्ति, परियति भनेपछि अध्ययन मात्रै गर्ने, प्रतिपत्ति भनेपछि अभ्यासै गर्ने। हामीले यो ध्यान भनेको अभ्यास गरिराखेको दुःखबाट मुक्त हुनुको लागि है, हृदय शक्ति जमाएर शक्ति देखाउनुको लागि होइन, एउटा चित्तको एकाग्रताको पावर जमाएर अझ मौका छ भने त त्यतैबाट अनित्य हेरेर अनित्यलाई बोध गरेर जरा मरणदेखि नै छुटकारा पाउने हामीले मौका पनि छोप्नु पर्दो रहेछ कि। यसमा त त्यही भने जस्तो छ अवश्य पनि म यस प्रतिपत्तिद्वारा जरा मरण देखेर छुटकारा पाउने छु भन्ने उद्देश्य राख्नु पर्दो रहेछ नि है। जरा मरणदेखि छुटकारा पाउने छु भने सोचेर कर्मस्थान बढाउँदै काम रहित पञ्च काम सुख रहित नियत पनि राख्नु पर्दो रहेछ हामीले त हगि, त्यो आसक्तिमा नटाँच्ने खालको त्यस्तो पनि हामीले उद्देश्य राखेर ध्यान गर्नु पर्दो रहेछ। अनि बढाउने काम रहित अनि हुँदा हुने प्रथम ध्यानलाई प्राप्त गरी विहार गर्छ रे, यसो गर्ने पनि छन् है। अनि गर्दाखेरि त्यसो एकाग्रता मात्रै जमाउनु पर्छ अनि प्रथम ध्यान एकछिनमा पुग्दो रहेछ नि त, त्यो पावर जमाएपछि त। अनि प्रथम ध्यानमा पुगेपछि वित्तको विचार प्रीति सुख एकाग्रता सहितको प्रथम ध्यान अनि पुग्यो अनि प्रथम ध्यानबाट पनि अभ्यास गर्दा पनि द्वितीय ध्यान, द्वितीय ध्यानबाट तृतीय ध्यान, तृतीय ध्यान चतुर्थ ध्यान, चतुर्थ ध्यान पञ्चम ध्यान होइन। त्यसरी हामीले आफ्नो जुन त्यो आर्य मार्गको उद्देश्य परिपूर्ति गर्नको लागि हामी अगाडि बढ्दै जानु पर्दोरहेछ हगि। समस्त ध्यानद्वारा चित्तको एकाग्रता नजमाइकन हामी उपासना ध्यानमा पनि पुग्न सक्दैन नि। यो समर्थ ध्यान गर्दा गर्दै अनि बिस्तारै अनित्य बोध गरेर अनि उपासना ध्यानमा पुग्नलाई सजिलो हुँदो रहेछ। अब यसमा यो हामीलाई उपासना ध्यानमा पुग्ने यो उपाय पनि बताइएको छ के भने यसमा किन त हामीले यसलाई देखाइएको यसबाट थाहा पाउँछौँ। अवश्य म यस प्रतिपत्तिद्वारा जरा मरण देखेर छुटकारा पाउने छु भनेपछि त त्यहाँ अनित्य बोध गरेर होइन, अनित्य बोध गरेर जन्म मरणबाटै छुटकारा पाउने भन्ने उद्देश्य राखिसक्यो नि होइन। यो संसारमा माया मोहमा भुल्ने कुरा यसमा छैन, त्यसको लागि नै चित्तको एकाग्रता जमाउनु पर्ने। चित्तको एकाग्रता समग्र ध्यानले जमाउँछ, जब एकाग्रता जमाउँछ त्यो शक्ति आउँछ अनि अनि त्यो बोध गर्नेतिर स्वाट जानु पर्दो रहेछ हगि। त्यही भएर यो जुन ध्यान कसरी गर्ने त भन्ने जुन यहाँ शिक्षा सिकाइएको छ त्यसमा सात प्रकारको पोइन्टहरू दिएकोमा सातैवटा पोइन्टहरू आज समापन भयो, समापन भयो। अब यहाँहरूलाई कुनै सन्देह छ भने सोध्नुहोस्। छैन जस्तो है, त्यति गाह्रो त छैन।
कसैको प्रश्न छ कि छ भने सोध्नुहोस्। ए छैन भने हाम्रो क्लास वन अफ भनेर लाग्यो। हजुर त्यति हो, सातवटा पॉइंटहरु सिद्ध आज। गुरुमाले प्रश्नसँग बुझाइदिनु भएको हुनाले अब विद्यार्थीहरूलाई राम्रोसँग बुझेको हुनुपर्छ। आज यो ध्यानसित सम्बन्धित हामीहरू चाहे समग्र ध्यान होस् चाहे विपश्यना ध्यान होस्, हाम्रो विभिन्न ठाउँमा गएर जाँदाखेरि अब कुनै ठाउँमा बस्दाखेरि अब ध्यान लागेको हुनसक्छ, कुनै बेला ध्यान लागेको हुन सक्दैन, कुनै कुनै बेला हामी यति बेलासम्म यति बजेसम्म यति घन्टासम्म ध्यान बसेका छौँ ध्यानै लागेन भनेर कुनै कुनै बेला भनिराखेका हुन्छौँ। अब कुनै कुनै बेला अब बसेको मानिसहरूको ठाउँ पनि फरक परेको हुन्छ, त्यसै गरेर आफू बसेको ठाउँ त्यसै गरेर विभिन्न वातावरण मिलेको हुनुपर्छ, त्यस्तो अवस्था मात्र त्यो ध्यान लागेको हुन्छ भन्ने विषयमा। अब ध्यान गर्दाखेरि कस्तो कस्तो ठाउँ रोज्नुपर्छ, कस्तो कस्तो ठाउँ मान्छेहरू रोज्नुपर्छ, अब बिहार भन्ने पनि अब विभिन्न कामहरू धेरै हुँदाखेरि पनि ध्यान गर्न पाएको हुँदैन, यस कुराहरू आज यो विश्वले मार्गमा आज वर्माले पढाउनु भयो। र यो कुराहरू हाम्रो ध्यान गर्ने व्यक्तिहरूलाई त्यो जस जस यो ध्यान सम्बन्धी अभिरुचि हुनुभएका सबै व्यक्तिहरूलाई यो पुँजी राख्नुपर्ने विषय नै हो। र आज यसरी वेरेबटी गुरुमाले कोभिड मध्य वर्षको जुन विशेष मार्गको कक्षा लिएर सहयोग गर्नुभयो त्यसको लागि गुरुमालाई साधुवारसहित गुरुमा र साथै सहयोग गर्ने सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु मङ्गल कामना गर्न चाहन्छु। र अहिले यो हाम्रो जो मार्फत र साथसाथै प्रत्यक्ष अहिले जो मार्फत र हाम्रो विभिन्न पेज मार्फत सुनिराख्नुभएका सबैलाई पनि धेरै धेरै साधुवाद सहित अनि निरोगी सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु। र अब हाम्रो आज साँझको क्लासमा हाम्रो विमला ज्ञाने गुरुमाले क्लास दिनुहुनेछ आज, तपाईँहरू त्यस कक्षामा पनि आउनुहुनुको लागि निमन्त्रणा गरे आजको यो कक्षा यहीँ बन्द गर्न चाहन्छु। सबैलाई मङ्गल कामना छ। वन्दे वन्दना गुरुमा वन्दना।